सरकारले पहल गर्दैछ। सरकारले गरेको पहल, सरकारले लिएको इनिसिएटिभ के कस्तो हो भन्ने कुरा यो सार्वजनिक नगर्नु है, यो सरकारको आफ्नो प्रियोरिटी हो। फेरि तर हामीलाई विश्वास छ कि केन्द्र सरकारले जुन प्रकारले पब्लिक मिटिङमा आएर संवैधानिक व्यवस्थाको गोर्खाहरूलाई आवश्यकता छ भन्नु अनि जीटीए चुनाव गराउनले यो गोर्खाहरूको समस्या समाधान हुँदैन भन्नु, यो एउटा ऐतिहासिक उपलब्धि हो गोर्खाहरूको निम्ति। किनभने यसले के हामीले बुझ्नुपर्छ भने आज केन्द्र सरकारले जीटीए को विकल्पको रूपमा गोर्खाहरूलाई संवैधानिक व्यवस्था दिनुपर्छ भन्ने सोच बनाएका हामी बुझ्छौं अनि त्यही कुरा नै राज्य सरकारलाई पनि उहाँ जनाउन चाहन्छन् भन्ने हामी बुझ्छौं। राज्य सरकारले पहाडमा जीटीए चुनाव गराउने तत्परता देखाइरहेको कारणले गर्दा अनि साथसाथै हाम्रा पहाडका जनसाधारणहरूलाई विशेष यो एउटा जीटीए चुनाव किन सान्दर्भिक छैन, जीटीए चुनाव अहिलेको परिस्थितिमा उचित हो होइन, यो विषयमा एउटा जानकारी गराउनु पनि थियो। विशेष गरेर हामीले मुख्यमन्त्रीलाई हाम्रो तर्फबाट औपचारिक रूपमा जीटीए चुनाव युक्तिसंगत छैन भन्ने जानकारी अनि हामी भारतीय जनता पार्टी अनि भारतीय जनता पार्टीको गठबन्धनमा रहेका पोलिटिकल पार्टीहरूको पक्ष जीटीए को विरोधको हाम्रो जुन अडान छ त्यो विषय वस्तुमाथि राज्य सरकारलाई हामीले औपचारिक रूपमा अवगत गराउनु थियो। त्यसकारणले हामीले राज्य सरकारलाई निवेदन गरेका छौं हाम्रो मेमोरेन्डम मार्फत, जो हामी जिल्ला प्रशासकको माध्यमबाट मुख्यमन्त्री श्री ममता ब्यानर्जी कहाँ हामी पुर्याउन चाहन्छौं कि नम्बर 1 चाहिँ जीटीए यो निर्वाचित भएर पब्लिक प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले सञ्चालन गर्दै गरेको यो जीटीए 2017 मा यो जन विरोधी अर्थात जन आकांक्षा सम्बन्धी यसले केही पनि गर्न नसक्ने एउटा क्षमताहीन यो निरर्थक व्यवस्था रहेको कारणले गोर्खाल्यान्डको मागको विषयवस्तुमाथि जोड पुर्याउन, गोर्खाल्यान्डको मागलाई हामीले सपोर्ट गर्न यी सबै जनप्रतिनिधिहरूले परित्याग गरेको व्यवस्था हो अनि 2017 देखि नै यो अचल छ अनि जीटीए सम्बन्धी राजनैतिक कन्सेन्सस बनि नै सक्दैन अनि त्यसकारण राजनैतिक पार्टीहरू माझमा जुन एउटा कन्सेन्सस हुनुपर्ने थियो त्यो पनि छैन। सबै प्राय राजनैतिक दलहरू संविधानगत यो राजनीतिक समस्याको समाधान चाहन्छन् अनि संवैधानिक व्यवस्थाको है मागमा सबै अडिग छन् र कसैले पनि केही एउटा पोलिटिकल पार्टीले जीटीए को चुनाव माग गरेको कारणले जीटीए को चुनाव गराउन चाहनु यो युक्तिसंगत ठहर हुँदैन। यो परिस्थितिमा अर्को कारण के छ भने केन्द्र सरकारले यहाँको राजनैतिक समाधानको लागि त्रिपक्षीय वार्ताहरू आयोजन गरिरहेको छ अनि ती त्रिपक्षीय वार्तामा
राज्य सरकारले गम्भीर भएर कुनै सिरियसनेस देखाएको अहिलेसम्म महसुस भएको छैन। किन? जबकि केन्द्र सरकार यहाँको राजनीतिक समस्याको समाधान, यहाँको जनताको आकांक्षा मात्र नभएर यहाँको जनताको संवैधानिक अधिकार, जुन यहाँ यो क्षेत्रको जुन संवैधानिक पहिचान थियो, त्यो पहिचान र यहाँको जनताको लिङ्ग्विस्टिक माइनोरिटीको अस्मिताको सुरक्षाको खातिर जुन प्रकारले यहाँ आन्दोलन मचियो, अहिले सरकार, केन्द्र सरकारले त्यो परिस्थिति बुझेर जुन राज्य सरकारसँग यसको समाधान गर्ने विषयमाथि त्रिपक्षीय वार्ता बोलाइएको छ है, चर्चाहरू सरकार माझमा भइरहेको छ भने यस्तो परिस्थितिमा जिटिए चुनाव गराउनु यो एक प्रकारले केन्द्र सरकारको मर्यादाको खिल्ली उडाउनु पनि हुन्छ, त्रिपक्षीय वार्ताको खिल्ली उडाउनु हुन्छ, जन आकांक्षाको खिल्ली उडाउनु हुन्छ। यसकारण यो थुकिसकेको थुक जबरजस्ती यहाँको जनतालाई चाट्नु लाउनु यो युक्तिसंगत होइन, यो अत्यन्त दुर्भाग्यको कुरो हो। यसकारण हामी यो जिटिएको कडा विरोध गर्छौं। यही कुरा हामीले राज्य सरकारलाई जंगलको प्रसंग र गोर्खाहरूको प्रसंग अलिक भिन्न भिन्नै हो। हामी भनिरहेछौं हाम्रो संवैधानिक पहिचान र सुरक्षा, अस्मिताको सुरक्षा र एउटा देशमा जुन संवैधानिक समान अधिकारको प्रश्न छ। हामी लिङ्ग्विस्टिक माइनोरिटीहरू, हामी ट्राइबल हौ। 1951 सालको सेन्सससम्म पनि हामीलाई हिल ट्राइब भनिएर एउटा क्याटेगोराइज गरिएको, अनि हाम्रो अक्षुण्ण संवैधानिक अस्तित्व थियो। यसकारण यो एरियाको हाम्रो एउटा फेडरलाइजेसनको एउटा प्रोसेसमा हाम्रो पनि उत्तिकै नर्थ इस्टको ट्राइबलहरूको जति अधिकार थियो, हाम्रो पनि त्यत्तिकै अधिकार हो। यसकारण हामीले एउटा अलग व्यवस्था, अलग राज्यको व्यवस्था अर्थात् गोर्खाल्यान्ड जे पनि भनौँ, अलग राज्य हाम्रो लागि आवश्यक हो भन्ने कुरा हामीले भनेका हौं। र यो कुरा नै अहिले केन्द्र सरकारमा हावी छ होला। नर्थ बेंगलको विषय लिएर पनि केन्द्र सरकारले सोचेको होला। अनि किनभने हामी के बुझ्छौं भने भारत देशलाई राजनैतिक अस्थिरता यदि कुनै क्षेत्रबाट हुन सक्छ भने त्यो चाहिँ पश्चिम बंगालबाट भन्ने कुरा राज्य सरकारले पनि बुझेको छ, अनि राष्ट्रका देशवासीले पनि बुझेका छन्। यो पश्चिम बंगाल र उत्तर बंगाल भारतको अक्षुण्ण सार्वभौमिक एकता र अखण्डताको निम्ति बहुत महत्वपूर्ण ठाउँ हो, क्षेत्र हो। त्यसले गर्दाखेरि अलग यो नर्थ बेंगल अलग राज्य बनिन्छ या विभाजन हुन्छ भन्नुसँग हाम्रो कुनै मतलब हाम्रो जुन चाहिँ विषयवस्तु छ, हाम्रो मुद्दा छ, त्यसलाई हामीले रिलेट गर्नु मिल्दैन। तर नर्थ बंगालको पनि आफ्नै समस्या छ। नर्थ बंगालका बासिन्दाहरूको पनि आफ्नो अलग राज्यको माग गर्ने उहाँहरूको पनि आफ्नै तर्क र युक्ति छ, जसलाई हामी विरोध गर्न हामीले मिल्दैन। तर हाम्रो कन्सर्न, हाम्रो सरकार के हो भने पक्षीय वार्ता भन्नुहुँदैछ, अहिले विलम्ब भइरहेको छ नि, दोस्रो उयो चरणको तपाईँको भएकै छैन नि टक्स। यसमा तपाईँहरूको के प्रेसराइज गर्नुहुन्छ केन्द्र सरकारलाई यस विषयमा? विलम्ब भयो है, यो कुरा सही हो। तर त्रिपक्षीय वार्तामा राज्य सरकारले पनि त कुनै चासो देखाएको छैन। सरकारलाई, केन्द्र सरकारले के गरिरहेको छ यो सार्वजनिक गरिँदैन।
कि यो संवैधानिक विषयवस्तु हो, यो पार्लियामेन्टमा ल्याउनु पर्ने कानुन पार्लियामेन्टको म्याटर हो। यसमा सरकारले फेसिलिटेट गर्छ। सरकारले कानुन बनाउने अधिकार पार्लियामेन्टको। मन्त्री आएर लु आजदेखि तिमीहरूलाई जनजाति घोषणा गरिहाल्छौँ हामी, आजदेखि तिमी जनजाति भयौ या आजदेखि तिमीहरूको अलग राज्य भयो भन्ने कुरा कुनै पनि गरिमामय पदमा बसेका मन्त्री पदाधिकारीले त्यो गर्न सक्दैन। किन त्यो सम्पूर्ण कुरा त्यो चाहिँ एउटा लेजिस्लेसन भएर आउनुपर्ने कुरा। त्यो अन्तिम र चूडान्त निर्णय अधिकार केवल त्यो पार्लियामेन्टको हो र पार्लियामेन्टले लिएको निर्णयलाई इम्प्लिमेन्ट गर्ने त्यो कर्तव्य चाहिँ सरकारको हो। हालमा यो जिटिए चुनावको प्रक्रिया कता कता सुरु हुन लागेको हामीले थाहा पाइरहेको छौँ, आवाज भइरहेको छ। यसको विरोधमा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले पहिलादेखि नै सुरुदेखि नै जिटिए चुनावको विरोध गर्दै आएको हो। यसलाई रोक्नुपर्छ भन्दै आएको छ, किनकि जिटिए 2017मा नै यो खारिज भइसकेको हो। यसलाई आम जनताले नै, समस्त जनताले, पहाडको जनताले, पहाडको गोर्खाले नकारिसकेको छ। किनभने 2017मा जब 2012मा इलेक्सन भयो, गोजमुमुले जितेको थियो विमल खेमापन्थीले, त्यसतक पनि यो जिटिए संवैधानिक व्यवस्था नभएको कारणले गर्दाखेरि यो सुचारू रूपले कहिले पनि चल्न सकेन। घडिघडी केही न केही भइ नै रहने। त्यसैले गर्दाखेरि कालान्तरमा अन्तमा गएर 105 दिनको लामो अनिश्चितकालीन यो हडताल पनि भयो पहाडमा। अनि त्यति बेला यो जति पनि 45वटा जति यो सभासदहरू थिए पहाडका, सबैले नै यो जिटिएले चाहिँ हाम्रो पहाडको गोर्खाको एस्पिरेसन, इच्छा, आकाङ्क्षा अनि कुनै पनि समस्याको समाधान होइन रहेछ भनेर चाहिँ उहाँहरूले पनि यसलाई टोटली खारिज गरेर रिजाइन गरिसकेको कुरो हो। अनि त्यस पश्चात यो पहाडमा पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ, गोर्खाल्यान्ड हुनुपर्छ भनेर चाहिँ सबै पार्टीले चाहिँ पहल गरेको थियो। अनि हामीलाई लाग्दै थियो। त्यसैको बिचमा फेरि भारत सरकारको गृहमन्त्रीज्यूले पनि 2021 को 12 अक्टोबरमा ट्रिपरटाइट टक पनि गर्नुभयो। यहाँको समाधानको समस्या, राजनैतिक समाधानको समस्यालाई हल गर्नुको निम्ति। अनि यसरी प्रक्रियाहरू चलिरहेको छ। किनभने यो जबसम्म यहाँनिर स्थायी राजनैतिक समाधान हुँदैन पहाडमा, तबसम्म यो गोर्खाल्यान्डको मुद्दा उठि नै रहनेछ, कहिले पनि साम्य हुने छैन। र यो जिटिए हामी मात्र, बिजेपी पार्टी मात्र नभएर समस्त गोर्खाले, अझ 99% पहाडको गोर्खे सन्तानले, गोर्खा जनताले यसलाई नकारिसकेको छ, हुनु हुँदैन भनेर उहाँहरूले भनिरहेको छ। केवल और केवल एकमुठी जनता मात्रै यसको पक्षमा छ, जनता पनि होइन, नेताहरू पक्षमा छ। त्यो किन उनीहरूले जिटिए इलेक्सन चाहन्छ, उनीहरू नै जान्दछ, उनीहरू नै यसको जिम्मेवारी हुन्छ। तर 99% जनताले यो जिटिए चुनाव हुनु हुँदैन, यहाँनिर स्थायी राजनैतिक समाधान प्रक्रिया हुनुपर्छ संवैधानिक व्यवस्थामा भनेर यहाँनिर सबैले भनिरहेको छ। अनि त्यसैको सन्दर्भमा म के भन्न चाहन्छु भने 2017मा जब यहाँनिर 105 दिनको स्ट्राइक चलिरहेको थियो, त्यति बेला पनि माननीय मुख्यमन्त्री ममता ब्यानर्जी उहाँ नै हुनुहुन्थ्यो। उहाँले समस्त पहाडको दलहरूलाई लु तिमीहरूलाई के चाहिन्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन के चाहिन्छ, यहाँनिर स्थायी समाधान चाहिँ के चाहिन्छ, सबै दलहरू मिलेर आऊ भनेर उहाँले खुद बोलाएको। यो हेर्नुहोस् 15 तारिकको सेप्टेम्बर 2017 को तपाईँहरूले कतै त्यो देख्छ भने टिभीमा हेर्नुहोस्। त्यो त्यसरी बोलाउँदा पनि यहाँको आम यो पहाडको यो क्षेत्रीय दलहरू जाने हिम्मत गरेन। किन हो यसको कारण जनताले बुझिसकेको छ, किन जाने हिम्मत गर्दैन। भनेको त मुख्यमन्त्रीले पहाडको जनतालाई केही त दिन्छु, अवश्य दिन्छु, तपाईँहरूको के माग्छ भनेर बोलाउँदा जाँदैन। अस्ति मात्र फेरि यहाँनिर सिलगढीमा आएर, दार्जिलिङमा आएर तपाईँहरूलाई पिपिएस दिन्छु, आउनु, पर्मानेन्ट पोलिटिकल म दिन्छु भनेर उहाँले बोलाउनु भएको। त्यति बेला पनि जाने हिम्मत गर्दैन। तर भारतीय जनता पार्टीले सुरुदेखि नै यो मागलाई उठान गरिरहेको छ। हामीलाई दीर्घकालीन यहाँनिर समस्याको समाधान हुनु हो भनेदेखि चाहिँ
यहाँनिर संवैधानिक प्रक्रियाबाट राजनैतिक यहाँनिर समस्याको समाधान हुनुपर्छ। यो हामीलाई एकदमै नितान्त आवश्यक छ र माननीय मुख्यमन्त्रीलाई हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको पक्षबाट यही नै अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले पनि यो पिपिएस दिन्छु भन्नुभएको थियो र यहाँनिर के चाहिन्छ स्थायी समाधानको यहाँनिर व्यवस्था मिलाइदिन्छ, तपाईँले गरिदिनुहोस्। तपाईँको नाम यहाँनिर पहाडको हरेक गोर्खाको छातीमा रहनेछ। तपाईँको यो नाम सदैव सुनौलो अक्षरले लेखिनेछ। अनि तपाईँलाई हामी यही नै निवेदन गर्छौँ कि यो पहाडको समस्याको समाधानको लागि केन्द्र सरकारसँग मिलेर पहाडमा के दिँदा ठिक हुन्छ व्यवस्था, कहिले पनि यो नबल्झिने खालके, घडिघडी नउठ्ने खालके व्यवस्था तपाईँले दिनुहुन्छ भन्ने हामी तपाईँमाथि एकदमै विश्वास गर्छौँ, आभारी पनि छौँ। तपाईँले दिनु सक्नुहुन्छ र तपाईँलाई यो हामी नम्र निवेदन गर्दछौँ। अनि हामी चुनाव त अवश्य चाहन्छौँ। यदि चुनाव गराउनुहुन्छ भने तपाईँले संवैधानिक परिधिभित्र भएको ग्राम पञ्चायत चुनाव गराउनुहोस्। वर्षौँदेखि 2012मा जब विमल गुरुङ आए, 2017मा गरे, उसले पनि पञ्चायत इलेक्सन गराएन, पञ्चायत समितिको इलेक्सन गराएन। उसको पनि के मतलब थियो? नभए यदि गोर्खाको भलो चाहने भएदेखि विमल गुरुङ बोजू मुमुले पनि गराउनु पर्ने थियो पञ्चायतको इलेक्सन। आज पञ्चायतको इलेक्सन नहुँदाखेरि आम नागरिकहरू यहाँनिर एउटा डेथ सर्टिफिकेटको लागि, एउटा बर्थ सर्टिफिकेटको लागि, आज एउटा रेसिडेन्सियल सर्टिफिकेटको लागि, एउटा ट्रेड लाइसेन्सको लागि आज चारैतिर कता कता दुख्नु पर्दैछ। यत्रो उत्पीडन भइरहेछ। विमल गुरुङको त्यहाँनिर ठुलो गल्ती छ। गर्नुपर्ने थियो पञ्चायत इलेक्सन, किनभने यो त ग्रास रुटको एउटा संवैधानिक एउटा केन्द्र सरकारको परिधिभित्र परेको संवैधानिक एउटा व्यवस्था थियो, जहाँ चाहिँ एउटा फन्डहरू आउँथ्यो, सबै आउँथ्यो, मेम्बरहरू सदस्यहरू चुनिन्थ्यो, आम नागरिकले चुन्थ्यो, आम जनताले चुन्थ्यो, त्यहाँको लोकल बडीले चुन्थ्यो र यसरी मजाले काम भएर जान्थ्यो, विकास भएर जान्थ्यो। अनि त्यो प्रकारको हुन्थ्यो। तर खोइ, अनि माननीय मुख्यमन्त्रीलाई भन्छु म, यो पञ्चायत इलेक्सन गराउनुहोस्, अनि यो समितिको पनि गराउनुहोस्। यसमा हाम्रो कुनै बाधा छैन। यसमा तपाईँलाई धन्यवादै दिन्छु, तपाईँले यो गरिदिनु भयो भने। तर जिटिएको इलेक्सन चाहिँ तपाईँले रोकेर राखिदिनुहोस्, किनभने यो हाम्रो प्रक्रिया संवैधानिक यहाँनिर पहाडको प्रक्रिया सुरु भइसकेको छ स्थायी समाधानको। त्यसले गर्दा तपाईँलाई फेरि पनि अपिल गर्दै यो मेरो